Hello everyone, welcome to ARV construction site. ARV construction site ma sabailai swagat chha. Aaja ko hamro video ARV construction site ma setting ko kaam bhairacha, formwork ko kaam, slab setting, slab formwork ko kaam. वही रहेगा सर। हमरो एआरबी कंस्ट्रक्शन साइट लाई नया हृदय हूँ सब ने सभी जनाले चैनल लाई सब्सक्राइब करने वाला र समय रही को बेल आइकन लाई पनी थीजना ना बोलने वाला। हमरो एआरबी कंस्ट्रक्शन साइट मा बिल्डिंग कंस्ट्रक्शन देखी कंस्ट्रक्शन संबंधी संपूर्ण काम हो रहू निर्माण संबंधी संपूर्ण डील वीडियो हो रहू हमरो ये अभी कंस्ट्रक्शन चैनल मा हमी डेली अपडेट गरी रखने छों कंस्ट्रक्शन संबंधी संपूर्ण वीडियो हो रहू हेरनो को लागी हमरो चैनल लाई चाहिए सब्सक्राइब गरनो वाला र सँगै रहेको बेल आइकन लाई पनि थिच्न नभुल्नु होला. आजको यस साइडमा कन्स्ट्रक्सन साइडमा आज हामी सेटिङ फर्मवर्क सम्बन्धी हजुरहरूलाई जानकारी दिनेछौँ. योभन्दा अगाडिको भिडियोमा पनि हामीले जानकारी गराएकै हो, फेरि पनि हामी तपाईँहरूलाई फेरि पनि जानकारी दिनेछौँ. यो चाहिँ हाम्रो 1600 स्क्वायर फुट को आवास घर हो. इसमें चाहिँ चारवटा बेडरूम, एउटा किचन, एउटा लॉबी हल सहित को आवास घर हो. इसमें एउटा एटेज रूम पनि रहेको छ, चारवटा ठूलो साइज को बेडरूम अनि एउटा लॉबी हल र एउटा किचन, डायमंड सहित को किचन रहेको छ. 1600 स्क्वायर फुट को आवास घर. यो आवास घर में सिंगल फ्लोर में नहीं संपूर्ण चीज एभाइलेबल रहेको छ. इसमें 18-14 को लॉबी हल रहेको छ भने 14-14 को बेडरूम रहेको छ. यो चाहिँ यो आवास घरमा सेटिङ गर्दा कम्ती पनि 5 दिनको समय अवधि लाग्दछ. हामीले अहिले साइड टल्लीको काम सकिसकेर च्यानलको काम सुरु गरेका छौँ. च्यानलहरू यसरी रहे, च्यानलहरू पनि सेट हुँदैछ. च्यानल सेट भइसकेपछि हामीले सम्पूर्णमा यसरी नै सान पहिला टल्ली हालिसकेपछि, साइड हानिसकेपछि हामीले च्यानल पनि यसै गरी सम्पूर्ण कोठाहरू रुमहरूमा च्यानल कम्प्लिट गरिसकेपछि यसमाथिबाट फन्टी झापको प्रयोग गर्छौँ र त्यसपछि मात्रै माथिबाट प्लाई वाटरप्रुफ प्लाई रहने गर्छ. हामीले सेटिङ गर्दा जहिले पनि लेबल गरेर सेटिङ गर्यो भने ढलानको स्ल्याबहरू बराबर कङ्क्रिट कास्टिङ गर्दा एकनासको मसला पर्न जान्छ. जहिले पनि हामीले वाल कम्प्लिट गरिसकेपछि सेटिङ गर्दा चाहिँ लेबलमा गर्नुपर्ने हुन्छ. लेबलमा गर्दा मेटेरियल पनि नलाग्ने, धेरै वेस्टेज नजाने, काम गर्दा सहज, फिनिसिङ गर्दा एकदम राम्रो, कम मेटेरियल लाग्ने, प्लास्टरमा कम मेटेरियल लाग्ने हुन जान्छ. यो चाहिँ हाम्रो आज थर्ड डे, तेस्रो दिन हो, सेटिङको तेस्रो दिन हो. आज तेस्रो दिनमा चाहिँ हामीले च्यानलको काम कम्प्लिट गर्छौँ र च्यानलको काम सकिसकेपछि
हामीले यसमाथिबाट छापको प्रयोग गर्छौँ र छाप राखिसकेपछि यो कंक्रीट कास्टिङ गर्दा मेन लोड लिने भनेको मेन सपोर्ट भनेको यो च्यानल हो. च्यानल हामीले च्यानलमाथि छापको प्रयोग चाहिँ यसमाथिबाट राखिने प्लाई वाटरप्रुफ प्लाई नलच्किओस् बिचबाट नलच्किओस् नदबोस् भनेर हामीले धा झापहरू राख्ने गरिन्छ. यसरी हामीले कम्प्लिटली च्यानलको काम सकिसकेपछि झापको प्रयोग गर्छौँ. यो चाहिँ हाम्रो 1600 स्क्वायर फुटको चारवटा बेडरुम र एक किचन एउटा लबी हल सहितको आवास हो. यो चाहिँ यसमा हामीले अगाडिको यो सेपमा डिजाइन निकालेका छौँ. यो चाहिँ टोटल लबी हल हो भने यो अगाडिको यो चाहिँ किचन हुन्छ. कम्प्लिट भइसकेपछि हामीले यसलाई चाहिँ फुल भिडियो हामी ढलान कम्प्लिट भइसकेपछि हजुरहरूलाई यसको फिनिसिङ भइसकेपछि यसको फुल भिडियो पनि हजुरहरूलाई राखिदिने नै छौँ. भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला. सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला. हाम्रो एआरबी कन्स्ट्रक्सन साइटमा डेली भिडियो अपडेट गर्ने नै छौँ. त्यतिजनको लागि जय नेपाल, जय देश, जय कन्स्ट्रक्सन.